Hello everyone. Today we are going to study about the mushroom. र मशरुमलाई के पनि भनिन्छ भने च्याउ भनेर भनिन्छ। यो मशरुम कुन ग्रुपमा पर्छ भने मशरुम फल्स इन द ग्रुप अफ फन्जाई है। र फन्जाईको ग्रुपमा पर्छ। यसमा के हुँदैन त क्लोरोफिल हुँदैन। दे डु नट कन्टेन्स क्लोरोफिल। जब क्लोरोफिल हुँदैन यसले आफ्नो खाना बनाउन सक्दैन र खाना बनाउन सक्दैन भने यो के हुन्छ त अरूमा डिपेन्डेन्ट हुन्छ। कुनै मरेको सडेको कुराहरुमा यो ग्रो गरिरहेको हुन्छ, त्यहाँबाट यसले खाना लिइरहेको हुन्छ। त्यसैले यसलाई के पनि भनिन्छ त स्याप्रोफाइटिक भनेर भनिन्छ। दिस इज अल्सो कल्ड स्याप्रोफाइटिक बिकज दे डु नट have chlorophyll, they cannot prepare their own food, they have to depend on dead and decaying substances. Okay, र यसलाई नेपालीमा स्याप्रोफाइटिकलाई के पनि भन्छ भने मृत जीवी भनेर भनिन्छ। मरेको सडेको कुराहरुमा यो ग्रो गरिरहेको हुन्छ। प्रोटिनको एउटा राम्रो सोर्स मानिन्छ। जुन मान्छेले माछा मासु खाँदैन उनीहरुले के खाइरहेको हुन्छ त मशरुम खाइरहेको हुन्छ टु गेट इनफ प्रोटिन इन देयर diet. Okay, let us see the structure of mushroom. When we see the structure of mushroom consists of one umbrella like structure on the head. Okay, and from there one एउटा डाँठ के एउटा माथि छाता जस्तो स्ट्रक्चर हुन्छ र त्यहाँबाट एउटा डाँठ निस्केको हुन्छ। माना कि यो मशरुम यो गोबरमा चाहे कुनै सडेको केही कुरामा यो ग्रो गरिरहेछ भने त्यो मटेरियल त्यो सबस्ट्रेटम भन्दा तलतिर के हुन्छ त अब रुटै त हुँदैन तर रुट जस्तै केही यहाँ तल स्ट्रक्चर हुन्छ। र यो रुटै होइन तर रुट जस्तै जुन स्ट्रक्चर हो यसलाई के भनिन्छ त माइसेलियम भनेर भनिन्छ। वी कल इट माइसेलियम भनेर भन्छौं। र यो माइसेलियम केले बनेको हुन्छ भने माइसेलियमलाई जब हामी निचोरे त्यहाँ तानेर हेर्छौं भने यसलाई तोडेर हेर्छौं भने त्यहाँ के धागो धागो जस्तो स्ट्रक्चरहरु हुन्छ है। इट कन्सिस्ट अफ लट अफ सच स्ट्रक्चर एन्ड दैट स्ट्रक्चर इज कल्ड हाइफा। दिस इज कल्ड हाइफा या हाइफी भनेर भन्छौं। र यो हाइफीहरुको काम के हो भने तल जहाँ यो ग्रो गरिरहेछ तलबाट फुड एब्जर्ब गरेर यो पुरै बडीमा सप्लाई गर्ने। ठीक छ। यो जुन डाँठ देखिरहेछौं हामी यो डाँठलाई के भनिन्छ त स्टाइप भनेर भनिन्छ। दिस स्ट्रक्चर इज कल्ड स्टाइप। र माथि जुन अम्ब्रेला शेपेड स्ट्रक्चर छ दिस इज कल्ड पाइलस। यसलाई भन्छौं हामी पाइलस। ठीक छ। र यो पाइलसमा भित्रपट्टि यो छाताको तलबाट हेर्दाखेरि यसमा हामी यस्तो केही स्ट्रक्चरहरु देख्छौं। सम थ्रेड लाइक स्ट्रक्चर्स यसरी डिस्ट्रिब्युट भएको देख्छौं हामी। र यो स्ट्रक्चरलाई के भनिन्छ त गिल्स भनेर भनिन्छ है। यति कुरा हामीले यसको स्ट्रक्चरमा बुझ्नु पर्छ। यसको जुन हाइफा हुन्छ हाइफा यो एक्चुअली यसलाई जब हामी डिटेलमा हेर्छौं एक्चुअली यो कस्तो हो भने यस्तो केही सेलहरु हो। यो सेलहरु लङ लेन्थ अफ सेलहरु हो। फिलामेन्टस सेलहरु जोइन भएर यो हाइफाहरु बनेको हुन्छ। केहीमा यो मशरुममा चाहिँ यो सेलहरुको बीचमा वाल हुन्छ र यस्तो हाइफालाई हामी के भन्छौं त सेप्टेड हाइफा भनेर पनि भन्छौं। सेप्टेड हाइफा भनेर भन्छौं। ठीक छ। स्ट्रक्चरको कुरा गर्दाखेरि दिस इज द नर्मल स्ट्रक्चर अफ मशरुम। अरु पनि केही स्ट्रक्चरमा केही कुराहरु थप्न सकिन्छ। जस्तै यो गिल्सको हामी स्ट्रक्चर हेर्दाखेरि कस्तो देखिन्छ त यो गिल्स भनेको यो रिप्रोडक्टिभ यसको स्पोर्ट्सहरु बनाउने स्ट्रक्चर हो। ठीक छ। यो गिल्सबाट केही ब्यासिडियो स्पोर्ट्सहरु बन्छ जसले फ्युचरमा नयाँ नयाँ मशरुम्सहरु बनाउन सक्छ। अब यसको स्ट्रक्चर हेरौं हामी। यो गिल यहाँबाट काट्दाखेरि यो गिल्स जुन देखिरहेछौं हामी त्यो गिल्सको स्ट्रक्चर कस्तो देखिन्छ सबभन्दा त्यसको बेसमा केही सेलहरु हुन्छ। स्ट्रक्चरमा के हुन्छ भने त्यसलाई हामी भन्छौं ट्रमा। त्यो स्ट्रक्चरलाई के भन्छौं ट्रमा। र यो ट्रमाको माथि केही अरु यसलाई भन्छ यो लेयरलाई भन्छ सब हाइमेनियम। सब हाइमेनियम भनेर भनिन्छ। र यो सब हाइमेनियम भन्दा माथि केही यस्तो इलन्समा यो लेयरलाई के भनिन्छ भने हाइमेनियम भनेर भनिन्छ। यसलाई भनिन्छ हाइमेनियम।
कल इट हाइमेनियम। ठीक छ। र यो हाइमेनियममा के हुन्छ भने दुई किसिमको सेल हुन्छ, एउटा हुन्छ बेसिडियम, अर्को हुन्छ पाराफाइसिस। टू टाइप्स अफ सेल्स आर प्रेजेंट इन दिस हाइमेनियम लेयर, दैट इज बेसिडियम एंड पाराफाइसिस। अब हेर, जो बेसिडियम हुन्छ त्यो फर्टाइल सेल हुन्छ। जस्तै मैले भने यो बेसिडियम हो र यो बेसिडियम हो भने दे हैव क्यापेसिटी टू प्रोड्यूस सीड, यसमा सीड बनाउने क्यापेसिटी हुन्छ। Basidium cell consists of capacity to produce basidiospore, seed for new mushroom. Okay, but those other cells which cannot produce the seed, they are called paraphysis. यो यसलाई के भन्छ हामी paraphysis भनेर भन्छौं। They are sterile cell, they cannot produce seed. यिनीहरू भनेको sterile cell हो र बेसिडियम भनेको चाहिँ के हो, फर्टाइल सेल हो। ओके, लेट अस नो हाउ बेसिडियोस्पोर्स आर फॉर्म्ड इन द बेसिडियम। बेसिडियम सेल हो। अब बेसिडियम सेलमा के हुन्छ भने दुईटा न्यूक्लियस हुन्छ। यो कुन सेल हो त, बेसिडियम सेललाई मैले फोकस गरिरहेको छु। बेसिडियम सेलमा दुईटा न्यूक्लियस हुन्छ, एउटा हुन्छ पोजिटिभ स्ट्रेन र अर्को हुन्छ नेगेटिभ स्ट्रेन। ठीक छ। अब यसमा हुन्छ के कि यो पोजिटिभ स्ट्रेन र नेगेटिभ स्ट्रेन के भइहाल्छ, यो न्यूक्लियस फ्यूज भइहाल्छ। यानी मान यो बेसिडियममा यो दुवै फ्यूज भइहाल्यो भने अब जुन यहाँ न्यूक्लियस बन्छ यसलाई हामी भन्छौं डिप्लोइड न्यूक्लियस। के भन्छौं, डिप्लोइड न्यूक्लियस। यो थियो हैप्लोइड न्यूक्लियस, यसमा क्रोमोजोमको नम्बर हाफ हुन्छ। यसलाई भन्छ, जो पोजिटिभ स्ट्रेन र नेगेटिभ स्ट्रेन थियो यिनीहरूलाई भन्छ हैप्लोइड न्यूक्लियस। तर अब दुवै जब मिलिहाल्यो अब यसलाई के भन्छ त, डिप्लोइड न्यूक्लियस भनेर भनिन्छ। अब यो डिप्लोइड न्यूक्लियस फेरि के हुन्छ भने रिडिभाइड हुन्छ। यो फेरि के हुन्छ त, फेरि रिडिभाइड हुन्छ र एउटाबाट चारवटा न्यूक्लियस बन्छ। यो डिप्लोइड न्यूक्लियस ब्रेक डाउन भएर चारवटा फेरि हैप्लोइड न्यूक्लियस बन्छ र त्यो हैप्लोइड न्यूक्लियस भएको बेसिडियम। अब हेर, यो चारवटा बनिसकेपछि यसमा के हुन्छ, यस्तो माथितिर फिंगर लाइक केही प्रोजेक्सन्सहरु अब डेभलप हुन्छ। यो बेसिडियममा फिंगर लाइक प्रोजेक्सन डेभलप हुन्छ र यो चारवटा न्यूक्लियस जुन छ एउटा यो फिंगर लाइक स्ट्रक्चरमा एउटा एउटा छिर्छ। यसमध्ये यो चारवटा मध्ये दुईटा पोजिटिभ हुन्छ, दुईटा नेगेटिभ हुन्छ। यानी यसमा पनि दुईटा पोजिटिभ र दुईटा नेगेटिभ स्ट्रेन भएको न्यूक्लियस यो के हुन्छ त, त्यो स्ट्रक्चर, यो स्ट्रक्चर जो फिंगर लाइक स्ट्रक्चर छ यसमा छिर्छ र यो स्ट्रक्चर जुन डेभलप भएको छ यो स्ट्रक्चरलाई भनिन्छ स्टेरिगमाटा। दिस इज कल्ड स्टेरिगमाटा। ठीक छ। स्टेरिगमाटामा हरेक एउटा न्यूक्लियस छिर्यो। त्यो स्टेरिगमाटामा छिरिसकेपछि त्यो अब म्याच्योर हुन्छ। म्याच्योर भइसकेपछि हावाहरू चल्दाखेरि यो स्टेरिगमाटा के हुन्छ त, अब टुट्छ र टुटेर टुट्दाखेरि यहाँबाट यस्तो किसिमको स्ट्रक्चरहरू, यो स्ट्रक्चरहरू यो टुटेर झर्छ। अब यो सबैमा के छ त, एउटा न्यूक्लियस छ, यसमध्ये दुईटा पोजिटिभ छ र दुईटा नेगेटिभ छ र यो जुन यसबाट अब टुटेर झर्छ त्यसलाई हामी के भन्छौं, बेसिडियोस्पोर भनेर भन्छौं। वी कल इट बेसिडियोस्पोर। यानी यो बेसिडियम हो, बेसिडियमले के बनाइरहेछ त, यो बेसिडियोस्पोर बनाइरहेको छ, which has capacity to produce new हैन भने। अब यहाँबाट के हुन्छ, यहाँ केही माइसेलियम डेभलप हुन्छ। के डेभलप हुन्छ त, माइसेलियम डेभलप हुन्छ र त्यो माइसेलियममा एउटा न्यूक्लियस मात्र हुन्छ र त्यो माइसेलियमलाई हामी भन्छौं प्राइमरी माइसेलियम। वी कल इट प्राइमरी माइसेलियम। ठीक छ। अब यो प्राइमरी माइसेलियममा
हामीलाई के थाहा छ त यसमध्ये दुईटा कुनै पोजिटिभ छ र दुईटा नेगेटिभ छ। त यो प्राइमरी माइसेलियम एक आपसमा के हुन्छ फ्यूज हुन्छ। एउटा पोजिटिभ र एउटा नेगेटिभ वाला माइसेलियम के हुन्छ फ्यूज हुन्छ र फ्यूज हुँदाखेरि अब माने यो र यो फ्यूज भयो र फ्यूज भइसकेपछि त्यसले अब के बनायो त अर्को माइसेलियम बनायो जसमा के छ त दुईटा न्यूक्लियस छ। यो र यो फ्यूज भयो त यसले के बनायो त दुईटा न्यूक्लियस भएको माइसेलियम बनायो जसलाई हामी के भन्छौं सेकेन्डरी माइसेलियम भनेर भन्छौं। वी कॉल इट सेकेन्डरी माइसेलियम। ल अब यो सेकेन्डरी माइसेलियममा यो सेकेन्डरी माइसेलियमलाई हामी के पनि भन्छौं त डाइकार्योटिक माइसेलियम पनि भन्छौं किनकि यसमा दुईटा न्यूक्लियस छ। डाइ भनेको 2 कार्यो भनेको न्यूक्लियस डाइकार्योटिक माइसेलियम भनेर यसलाई भन्छौं हामी। र यो डाइकार्योटिक माइसेलियम के हुन्छ भने यसले अब नयाँ मसरुमको उत्पादन गर्न सक्छ। न्यू मसरुम क्यान अराइज फ्रम दिस सेकेन्डरी माइसेलियम। In this way, its life cycle is repeated. I hope you understood. Let us revise again. हामीले के भने त जुन अम्ब्रेला लाइक शेप छ त्यसभित्र गिल्स हुन्छ। गिल्सलाई काटेर हेर्दाखेरि त्यसमा डिफरेन्ट स्ट्रक्चर थियो ट्रमा सब हाइमेनियम र हाइमेनियम। जुन हाइमेनियम छ त्यसमा दुई किसिमको सेल हुन्छ बेसिडियम र पाराफाइसिस। द पाराफाइसिस भनेको दे प्रोड्यूस सीड तर बेसिडियममा क्यापेसिटी हुन्छ दे क्यान प्रोड्यूस द स्पोर्स और सिम्पली सीड वी क्यान से। बेसिडियममा दुईटा न्यूक्लियस हुन्छ एउटा माइनस एउटा प्लस तिनीहरू फ्यूज गर्छ र एउटा डिप्लोइड न्यूक्लियस बनाउँछ। त्यो डिप्लोइड न्यूक्लियस फेरि ब्रेकडाउन हुन्छ चारवटा न्यूक्लियसमा। त्यो चारवटा न्यूक्लियस त्यो बेसिडियममा फिंगर लाइक प्रोजेक्सन डेभलप हुन्छ। त्यो चारवटै न्यूक्लियस त्यो फिंगर लाइक प्रोजेक्सन भित्र छिर्छ र त्यो फिंगर लाइक प्रोजेक्सन जुन डेभलप हुन्छ त्यसलाई हामी स्टेरिगमाटा भनेर भन्छौं। र त्यो स्टेरिगमाटामा न्यूक्लियसहरू छिरिसकेपछि म्याच्योर भइसकेपछि त्यो स्टेरिगमाटा टुट्छ। न्यूक्लियस भएको स्टेरिगमाटा टुट्छ र त्यसलाई हामी के भन्छौं बेसिडियोस्पोर। त्यसमा दुईटा पोजिटिभ स्ट्रेन हुन्छ र दुईटा नेगेटिभ स्ट्रेन हुन्छ र त्यो जब माटोमा या कुनै सबस्ट्रेटममा झर्छ त्यो अब बिस्तारै ग्रो हुन्छ र त्यो ग्रो भएपछि त्यसलाई भन्छ हामी प्राइमरी माइसेलियम। यस्तै पोजिटिभ र नेगेटिभ प्राइमरी माइसेलियमहरू फ्यूज हुन्छ र त्यो अब केमा चेन्ज हुन्छ त सेकेन्डरी माइसेलियममा चेन्ज हुन्छ र त्यो सेकेन्डरी माइसेलियम के हुन्छ त दैट कैन डेभलप इन्टु अ न्यू मशरूम। दिस इज द बेसिक कन्सेप्ट अफ लाइफ साइकल अफ मशरूम। र यस्तै यसको लाइफ साइकल कन्टिन्यू भइरहेको हुन्छ। फेरि यो ग्रो गर्छ फेरि यसमा गिल्स छ गिल्समा बेसिडियम छ फेरि त्यो बेसिडियमले बेसिडियोस्पोर बनाउँछ र यसको लाइफ साइकल। आई होप यू अंडरस्टूड द स्ट्रक्चर एंड लाइफ साइकल अफ मशरूम। इफ स्टिल एनी प्रॉब्लम you comment, I'll make a new video for you. If still there is any problem you comment, I'll make a next video for you. Thank you very much. Best of luck.